ग्रेटर नेपालको हिस्सा बनेको सिक्किम फेरि कसरी भारतमा विलय भयो? कसले, किन र कसरी सिक्किमलाई भारतको राज्य बनायो? लेट मी एक्सप्लेन। 1793 को युद्धमा गोर्खालीले जितेपछि सिक्किमलाई ग्रेटर नेपालको एरिया मान्न थालियो। युद्ध गर्दै सिक्किम पुगेका केही गोर्खाली फौजहरू उतै व्यवस्थित भएर बस्न थाले। अरू नेपालीहरू पनि बिस्तारै सिक्किम गएर बसोबास गर्ने क्रम सुरु भयो। फलस्वरूप सिक्किमभित्र बिस्तारै नेपाली समाज र नेपाली भाषा बढ्दै गयो। त्यसको 20-21 वर्षसम्म गोर्खालीहरूले सिक्किमलाई ग्रेटर नेपालको एरिया नै मानिरहे। सिक्किमका तत्कालीन राजा सुखपुत नामग्यालले पनि यो समयको बीचमा कुनै प्रतिकार गरेनन्। अवस्था सामान्य बनिरहेकै थियो। तर साम्राज्य फैलाउँदै हिँडेको ब्रिटिस र एकीकरण गर्दै हिँडेका गोर्खाली बीच बिस्तारै दुश्मनी सुरु भयो। यही कारणले सन् 1814 मा नेपाल अङ्ग्रेज युद्ध भयो, जसलाई हामी एङ्ग्लो नेपाल वारको नामले पनि चिन्ने गर्छौं। नेपाल अङ्ग्रेज युद्धको बारेमा मैले अलरेडी डिटेलमा यो भिडियोमा चर्चा गरेको थिएँ। तपाईले हेरि पनि सक्नुभयो होला। त्यसैले यो भिडियोमा चाहिँ सिक्किमसँग रिलेटेड कुराहरूलाई मात्रै फोकस गर्नेछु। एङ्ग्लो नेपाल वारकै बेलामा राजा सुखपुत नामग्यालले यसो दिमाग लगाउँछन्, सिक्किमको दुश्मन नेपाल, नेपालको दुश्मन ब्रिटिस, अब दुश्मनको दुश्मन त दोस्ती हुने नै भयो। त्यही माथि अङ्ग्रेजहरूले यसै पनि गोर्खालीसँग दोहोरो युद्ध सुरु गरेकै थिए। सिक्किमलाई झन सजिलो भयो। यही मौकामा सिक्किमका राजाले ब्रिटिससँग मिलेर गोर्खाली विरुद्ध एक्सन लिएका थिए। नेपाल अङ्ग्रेज युद्धको बेला सिक्किमले ब्रिटिससँग मिलेर नेपालसँग युद्ध लडेको कुरा सिक्किमको इतिहासमा पनि सजिलै भेट्टाउन सकिन्छ। अनि नेपाल अङ्ग्रेज युद्धको इतिहासमा त झन स्पष्ट लेखिएको छ। त्यसको लगभग 2 वर्षपछि सन् 1816 मा सुगौली सन्धि भयो र यही सन्धिको आधारमा नेपालको हातबाट सिक्किम उम्किएको थियो। यसरी ब्रिटिसको सहयोग लिएर सिक्किमले स्वतन्त्र हुन पाइन्छ भन्ने सोचेको थियो। तर सिक्किमले सोचे भन्दा ठ्याक्कै उल्टो भयो। कहानीले नयाँ मोड त त्यति बेला लियो जब सिक्किमलाई स्वतन्त्र बनाइदिन्छु भन्ने ब्रिटिसले नै सिक्किममाथि फेरि हुकुम चलाउन थाल्यो। फलस्वरूप सन् 1861 मा ब्रिटिस र सिक्किम बीच एउटा सन्धि भयो, जसलाई ट्रिटी अफ तुमलुङ भन्ने गरिन्छ। सिक्किमले गरेको यही एउटै सन्धिको कारणले गर्दा सिक्किमको राजनीतिको साँचो ब्रिटिसले आफ्नो हातमा लिन सफल भएको थियो। तर कसरी? यसरी। यही सन्धिले सिक्किमलाई ब्रिटिस प्रोटेक्टोरेट स्टेट घोषणा गर्यो। यसको मतलब अब सिक्किमको अन्तर्राष्ट्रिय मामिला र शान्ति सुरक्षा ब्रिटिसको अन्डरमा चल्न थाल्यो। अझै इन्ट्रेस्टिङ कुरा त के छ भने सन् 1835 मै सिक्किमको दार्जिलिङ सहरलाई ब्रिटिसहरूले लिजमा लिएर त्यहाँ राज गर्न सुरु गरेका थिए। अब दार्जिलिङ त त्यही बेलादेखि ब्रिटिसकै अन्डरमा चल्न थालेकै थियो। अब इन्डाइरेक्टली रूपमा पुरै सिक्किम ब्रिटिसकै अन्डरमा परिसकेको थियो। यस्तै सिचुएसनमा सन् 1889 मा ब्रिटिसहरूले जोन क्लाउड व्हाइटलाई सिक्किमको पोलिटिकल अफिसर बनाइदिए। जोन क्लाउडको इन्ट्रीसँगै सिक्किमभित्र धेरै एक्टिभिटिज हुन थाले। उद्योग, व्यापार, कृषि जस्ता क्षेत्रमा सिक्किम निकै अगाडि बढ्न थाल्यो। इन्डस्ट्रियल सेक्टर, एग्रिकल्चर र बिजनेसको लागि आवश्यक पर्ने जनशक्ति नेपालबाट लगेर सिक्किमकै नागरिकता दिएर राख्न थालियो। रोजगारी पाउने भएकोले यति बेला ठुलो सङ्ख्यामा नेपालीहरू सिक्किम गएर उतै बसोबास गर्न थाले। त्यति बेला सिक्किमका राजा थुतोप नामग्याल थिए। तर नामग्याल राजा भए पनि त्यहाँ हुकुम चाहिँ ब्रिटिस अफिसर जोन क्लाउडको चल्ने गर्थ्यो। ब्रिटिसले गरेका कुनै डिसिजनहरूमा राजाले असहमत पनि जनाउने गर्थे। तर शक्तिशाली ब्रिटिसहरूको खुलेर विरोध गर्न राजालाई पनि सम्भव थिएन। समग्रमा भन्नुपर्दा त्यति बेला सिक्किमका राजालाई नमुनाको रूपमा मात्रै राखेर शासन चाहिँ पुरै ब्रिटिसहरूले नै गरिरहेका थिए। लगभग 50 वर्षभन्दा बढी सिक्किमको अवस्था यस्तै रहिरह्यो। यता इन्डियाबाट बिस्तारै ब्रिटिस उपनिवेश विरुद्ध आन्दोलन र लडाईँ हुन थाल्यो। फलस्वरूप सन् 1947 सम्म आइपुग्दा ब्रिटिसहरूले इन्डिया छोडेर जान बाध्य भए। यसरी जब इन्डिया ब्रिटिसबाट स्वतन्त्र देश बन्यो, त्यति बेला सिक्किम पनि एउटा स्वतन्त्र देश बन्न सफल भयो। तत्कालीन सिक्किमका राजा पाल्देन थेन्दुप नामग्याल सिक्किमलाई सधैँ स्वतन्त्र राख्न चाहन्थे। तर तत्कालीन भारतीय नेता सरदार पटेल र बिएन राव त्यति बेलै सिक्किमलाई भारतमा गाभेर भारतको एउटा राज्य बनाउन चाहन्थे।
तर प्रधानमन्त्री नेहरू सिक्किमलाई फोर्सफुल्ली भारतमा गाभ्ने पक्षमा भने थिएनन्, किनकि सिक्किमको कनेक्सन तिब्बतसँग थियो, तिब्बतको कनेक्सन चाइनासँग। यता नेहरूको चाइनासँग राम्रो सम्बन्ध थियो, उनी हिन्दी चिनी भाइ भाइ भन्दै हिँड्ने गर्थे। त्यसैले सिक्किमलाई हमला गर्दा चाइनासँग सम्बन्ध बिग्रिने डरले नेहरू सिक्किमबाट अलिकति टाढै बसे। सिक्किमका राजाले पनि नमान्ने र इन्डियालाई पनि समस्या पर्ने भएकोले यो समयमा सिक्किम भारतमा विलय हुन सकेन। तैपनि नेहरूले सिक्किमलाई विशेष खालको संरक्षित राज्य भनेर घोषणा गरिदिए। यसको मतलब सिक्किमको आन्तरिक शासन सिक्किमका राजाको हातमा भए पनि शान्ति, सुरक्षा र कूटनीतिक मामिला इन्डियाको हातमा गयो। सिक्किमी राजा पाल्देन थेन्दुपले यस्तै अवस्थामा राज्य सञ्चालन गर्दै थिए। तर त्यसको केही वर्ष नबित्दै सिक्किमका जनताले राजाको विरुद्ध विद्रोह सुरु गरे। विद्रोहको मुख्य कारण थियो राजा पाल्देनको शासन। त्यो समयसम्म सिक्किमभित्र 75% जस्तो नेपाली मूलका जनताहरूको संख्या थियो भने जम्मा 14% भोटिया मूलका जनताहरू थिए। राजा पाल्देन आफू पनि भोटिया जाति भएकोले ती 75% नेपाली मूलका जनतालाई भन्दा बाँकी 14% भोटिया मूलका जनताहरूलाई फर्स्ट प्रायोरिटी दिने गर्थे। यही कारणले गर्दा राजा पाल्देनसँग नेपाली मूलका जनताहरू रुष्ट भएका थिए। फलस्वरूप राजाको शासन मन नपर्नेहरू मिलेर संगठन तयार गरे, जसलाई सिक्किम स्टेट काङ्ग्रेसको नाम राखियो। यो संगठन दिनदिनै बलियो हुँदै गयो, संगठनमा मान्छे थपिँदै गए अनि अनेक विरोध र हडताल हुन थाल्यो। समय बित्दै गयो, सिक्किममा झन अशान्ति मच्चिँदै गयो। यस्तै अवस्थामा सन् 1964 सालमा भारतीय प्रधानमन्त्री नेहरूको मृत्यु भयो। नेहरूको मृत्युपछि इन्डियामा प्रधानमन्त्री बनिन् इन्दिरा गान्धी। इन्दिरा गान्धीले पनि पहिल्यैदेखि सिक्किमलाई भारतमा गाभ्न चाहन्थिन्। अब आफै सत्तामा पुगेपछि कोसिस नगर्ने कुरै भएन। उनले चाहे पनि समस्या त यो थियो कि सिक्किमका राजा इन्डियामा गाभिन चाहँदैन थिए। तर अजिङ्गरको आहार दैवले जुराउँछ भने चाहिँ सिक्किमभित्रै अर्का एक व्यक्तिको उदय हुँदै थियो, जसले भारतको इसारामा काम गरेर सजिलो बनाइदिए। अनुमान गर्नुहोस् त को थिए होला ती व्यक्ति? काजी लेन्डुप दोर्जे। लेन्डुप दोर्जेको नाम त तपाईले धेरै पटक सुन्नु भएको होला। अब सुरु हुन्छ यिनैको कहानी। यिनको कहानी बिना सिक्किमको इतिहासै अधुरो रहन्छ। लेन्डुप दोर्जेको छोटो परिचय दिनुपर्दा यी पनि भोटिया मूलका व्यक्ति थिए, तर यी प्रजातन्त्रमा विश्वास राख्ने गर्थे। त्यसैले यिनले 1945 सालमै सिक्किम प्रजा मण्डलको स्थापना गरेर राजनीति सुरु गरेका थिए। त्यसको 8 वर्षपछि सन् 1953 मा सिक्किम स्टेट काङ्ग्रेसको अध्यक्ष सम्म बनेका थिए। सन् 1973 सम्म आइपुग्दा लेन्डुप दोर्जेको साथमा धेरै जनता थिए। त्यति बेला राजा विरुद्ध आवाज उठाउने सबैभन्दा खतरनाक विद्रोही पनि यिनै थिए। साँच्चै भन्नुपर्दा त्यो बेला सिक्किमभित्र लेन्डुप दोर्जे र राजा पाल्देन बीच ठुलो कम्पिटिसन चलिरहेको थियो। राजालाई चाहिँ कसरी सत्ता जोगाउने भन्ने भएको थियो। यता लेन्डुप दोर्जे चाहिँ कसरी राजाको हातबाट खोसेर सत्ता आफ्नो हातमा लिने भनेर सङ्घर्ष गर्दै थिए। आफ्नो हातबाट सत्ता उम्किने डरले राजा पाल्देनले नेपालमा समेत आएर सहयोग मागेका थिए। राजा महेन्द्रको निधनपछि वीरेन्द्रको राज्याभिषेकमा राजा पाल्देनलाई अतिथिको रूपमा नेपाल बोलाइएको थियो। त्यही मौकामा राजा पाल्देनले नेपालका राजा श्री 5 वीरेन्द्र वीरविक्रम शाहसँग प्रस्ताव समेत राखेका थिए। उनले भनेका थिए, मलाई सत्ता जोगाउन गाह्रो भइरहेको छ, भारतले सिक्किमलाई कब्जा गर्न खोज्दैछ, बरु हामी नेपाल, भुटान र सिक्किम मिलेर हिमाली देशहरूको संगठन बनाम भनेर प्रस्ताव समेत राखेका थिए। त्यति बेला भुटानका राजाले पनि यो कुरालाई लिएर खासै चासो दिएन। यता नेपालका राजा वीरेन्द्र शाहले पनि खासै वास्ता गरेनन्। त्यसपछि चोग्यालले चीन र पाकिस्तानसँग पनि सहयोग मागेका थिए, तर उनीहरूले पनि नेपालमै बसेर यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न सल्लाह दिए। सिक्किमको समस्या यति मात्रै कहाँ थियो र? लेन्डुप दोर्जे र राजा पाल्देन बाहेक अझै अरू 2 जना वरिष्ठ महिलाहरूको कारण सिक्किमभित्र आगो बलिरहेको थियो। ती 2 जना वरिष्ठ महिलाहरू थिए, एकजना होपकुक अनि अर्की एलिसा मारिया। यिनीहरूको पनि छोटो परिचय गरौँ न त है।
होप कुक अमेरिकी नागरिक हुन्, तर उनले सिक्किमी राजा पाल्देनसँग बिहे गरेर सिक्किमकी रानी बन्न पुगेकी थिइन्। यिनले सुरुदेखि नै सिक्किमलाई एउटा स्वतन्त्र देश बनाउन चाहन्थिन्, त्यसैले उनी भारत विरोधीहरूसँग मिलेर स्वतन्त्र सिक्किमको आवाज उठाउने गर्थिन्। दार्जिलिङ सहर सिक्किमलाई फिर्ता गरिनुपर्छ भनेर बारम्बार माग राख्ने गर्थिन्। एउटा साधारण अमेरिकी नागरिक भएर रानीको हैसियत पाएकोमा उता अमेरिकाले पनि उनलाई पत्रिका र टेलिभिजनहरूमा सधैँ हेडलाइन बनाउने गर्थ्यो। यो देखेर भारतले रानी होपकुकलाई चाहिँ CIA को एजेन्ट भएको आरोप लगाउन थाल्यो। भारतले रानीलाई यो आरोप लगाउन साथ चोग्यालको विरोध झन चर्कियो। अनि अर्की महिला एलिसा मारिया चाहिँ काजी लेन्डुप दोर्जेकी श्रीमती हुन्। एलिसा मारिया सिक्किमकी फर्स्ट लेडी बन्न चाहन्थिन्, तर राजतन्त्र रहन्जेलसम्म रानीलाई नै फर्स्ट लेडी मानिने भएकोले एलिसा मारियाको पालो आउने चान्स नै थिएन। यो भन्दा बाहेक एउटै मात्रै विकल्प थियो एलिसा मारिया फर्स्ट लेडी बन्ने, त्यसको लागि राजतन्त्रलाई नै स्वाहा बनाउनु पर्ने थियो। एलिसा मारियाले अन्तिममा गएर आफू ठुलो बन्नको लागि राजतन्त्रलाई नै सिद्ध्याएर भए पनि आफू फर्स्ट लेडी बन्न चाल चाल्न थालिन्। अब सिक्किमभित्र राजा रानी एकतिर अनि काजी कजिनी एकतिरबाट सङ्घर्ष गरिरहेका थिए। हो, यही मौकाको पर्खाइमा थिइन् अर्की एकजना वरिष्ठ महिला इन्दिरा गान्धी। अब राजा चोग्यालले थेक्नै नसक्ने आन्दोलन हुन थालेको थियो। जताततै राजा विरुद्ध विद्रोह भइरहेको थियो। यही बेला इन्डियाबाट प्रशासकको रूपमा BS दासलाई सिक्किम पठाइयो। BS दासले सिक्किम गएर राजा पाल्देन र लेन्डुप दोर्जेलाई सँगै राखेर एउटा सम्झौता गरिदिए, जुन सम्झौता अनुसार चोग्यालको हैसियत एउटा राजाको मात्रै हुने, तर शासन सत्ता चाहिँ लेन्डुप दोर्जेको हातमा हुने भनेर भनियो। इन्डियाले भनेको यो कुरा राजा पाल्देनले मान्नै पर्ने बाध्यता पनि थियो, किनकि अब उनको हैसियत जोगाउने अरू कुनै विकल्प उनीसँग छँदै थिएन। यति गरेपछि इन्डियाले लगभग राजा पाल्देनलाई घुँडा टेकाउन सफल भइसकेको थियो। तैपनि पूर्ण रूपमा सिक्किमलाई भारतको बनाउन अझै बाँकी नै थियो। त्यसको लागि पनि भारतको प्रत्यक्ष उपस्थितिमा सन् 1974 सालमा एउटा चुनाव गराइयो सिक्किममा, जसमा राजा विरोधी काजी लेन्डुप दोर्जेको पार्टीले 31 सिट जित्न सफल भयो भने राजाको पार्टीले जम्मा 1 सिट मात्रै जित्यो। अब राजा विरोधी लेन्डुप दोर्जेले यति धेरै भोटले जितिसकेपछि राजा जे सोचेर डराउने गर्थे त्यही हुन थाल्यो। राजनीतिक, संवैधानिक र प्रशासनिक कुनै पनि कुरामा राजाको हैसियतै रहेन। तैपनि आफ्नो सत्ता अझै पनि जोगाउन सकिन्छ कि भनेर राजा पाल्देन इन्दिरा गान्धीलाई भेट्न गए, तर इन्दिरा गान्धीले एकपटक पनि उनलाई भेट्ने मौका दिइनन्। राजालाई उल्टै इन्डियाबाट अपमान गरेर पठाइयो, तर त्यही इन्डियाले लेन्डुप दोर्जेलाई चाहिँ त्यो इज्जत र सम्मान दिइरहेको थियो जुन इज्जत र सम्मान लेन्डुप दोर्जे आफैले पनि सोचेका थिएनन्। यो देखेर लेन्डुप दोर्जे भारतले जे चाहन्छ त्यही गर्न थाले। उनी भारतसँग निकै नजिक हुन थाले। सिक्किम काङ्ग्रेस पार्टीले अझै एक कदम अगाडि बढ्यो अनि सिक्किमलाई भारतमा गाभ्ने माग राख्न थाल्यो। यो देखेर सिक्किमी राजा पाल्देन धेरै डराए अनि उनले जनमत सङ्ग्रह गर्न माग राखे। उनको माग अनुसार जनमत सङ्ग्रह पनि भयो, तर राजाको पक्षमा जम्मा 2.45% मात्रै भोट आयो। जनमत सङ्ग्रहको यो नतिजा अनुसार त सिक्किमका जनता इन्डियामै गाभिन चाहेको जस्तो देखिन्छ, तर यहाँभित्र एउटा ठुलो रहस्य लुकेको थियो। त्यो रहस्य के थियो भने सिक्किमी जनता मध्ये धेरैले राजा पाल्देनको शासन मन पराएका थिएनन्, तर यसको मतलब उनीहरू इन्डियन बन्न पनि चाहँदैन थिए। उनीहरूलाई स्वतन्त्र राज्य सिक्किम चाहिएको थियो, तर राजा पाल्देन चाहिएको थिएन। त्यति बेला जनमत सङ्ग्रह नै यसरी गराइएको थियो कि इन्डियन बन्ने कि चोग्यालकै शासनमा बस्ने भनेर रोजाइएको थियो। वास्तवमा सिक्किमी जनताहरूले चाहिँ मर्ने कि बौलाउने भन्ने अप्सनमा मर्नुभन्दा बौलाउनै बेस भन्ने मात्रै रोजेका थिए। तर इन्डियाको लागि अब योभन्दा ठुलो अवसर कुनै पनि आउनेवालै थिएन। त्यही भएर यो मौका इन्डियाले गुमाउन चाहँदैन थियो। अन्तर्राष्ट्रिय मुलुकको नजरमा जनमत सङ्ग्रह गरेको पनि दुरुस्तै देखिन्थ्यो। त्यसैले इन्डियन आर्मीका ट्रकहरू सीमा पार गरेर एकैचोटि गान्तोक छिरे। लगभग 5000 को सङ्ख्यामा आएको इन्डियन आर्मीको टोलीले एकैछिनमा सिक्किमलाई कब्जा गर्न भ्यायो। प्रतिकार गर्न खोज्ने सिक्किमका पहरेदारहरूलाई कसैलाई गोली हानियो, कसैलाई जेल हालियो। सिक्किमको झन्डा फहराएको ठाउँमा भारतको झन्डा गाडेर यसलाई भारतको राज्य भनेर घोषणा गरियो।
लेन्डुप दोर्जेले इन्डियाको नजरमा राम्रो बन्नको लागि आफ्नो देशै जिम्मा लगाएका थिए। यसरी यही कारणले राष्ट्रघाती काम गर्ने जोसुकै नेतालाई पनि लेन्डुप दोर्जेको उपनाम दिने गरिन्छ। यो इतिहासमा को सही को गलत भन्ने कुरा छुट्टै पाटो भयो। तर एउटा नेताले चाह्यो भने कसरी देश बेच्न सक्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नै पर्छ। तपाईको नजरमा नेपालको लेन्डुप दोर्जे चाहिँ को हो जस्तो लाग्छ? कमेन्ट गर्न नबिर्सनुहोस्। आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला।